भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली किताब कक्षा 7 को परिचय शीर्षकको कविता पढ्दैछौँ, जुन कविता पाठ 1 मा राखिएको छ। यो कविताका लेखक कवि सिद्धिचरण श्रेष्ठ हुन्। परिचय तपाईले यो शब्द धेरैचोटि सुनिसक्नु भएको छ। एकछिन म कविता पढिहाल्नुभन्दा अगाडि, तपाईलाई कविता सुनाइहाल्नुभन्दा अगाडि परिचय के हो तपाईलाई म सोच्नलाई एकछिन समय दिन्छु। सोच्नुहोस् त, परिचय भनेको के हो? पक्कै यहाँ सोच्दै हुनुहुन्छ के रहेछ परिचय भनेको। हेरौँ है त। हो, परिचय भनेको पहिचान हो। त्यस्तै अर्को पनि अर्थ छ परिचयको, हेर्नुहोस् त, चिनारी। अनि त्यस्तै गरी अर्को अर्थ छ चिनापर्ची, र अरू अर्थ पनि हुन सक्छन् भाइ बहिनीहरू, चिनजान। अनि यो परिचयको कुरा गरिराख्दाखेरि व्यक्तिको अथवा कुनै मानिसको आफ्नै परिचय हुन्छ, ठाउँको पनि परिचय हुन्छ, कुनै राष्ट्रको पनि परिचय हुन्छ, मुलुकको देशको पनि परिचय हुन्छ है। र त्यसै गरी हामी नेपालीहरूको एउटा छुट्टै परिचय छ। यो कविताले हामी नेपालीहरूको परिचय के हो त, हामी नेपालीहरूको पहिचान के हो, संसारले विश्वले हामीलाई कसरी चिन्छ, त्यो चिज यो कविताले हामीलाई बताउन खोजेको छ। अब म तपाईहरुलाई केही तस्बिरहरू देखाउन चाहन्छु। हेर्नुहोस् त, सबैभन्दा पहिला यहाँ नेपालको राष्ट्रिय झण्डा छ। नेपालको राष्ट्रिय झण्डा संसारकै झण्डाहरूमध्ये विशेष किसिमको मानिन्छ। हेर्नुहोस् त, माथि चन्द्रमा, तल सूर्य, अनि रातो भुइँमा नीलो किनारा, अनि त्रिकोणको आकारमा नेपालको झण्डा मात्रै तपाईँ देख्न सक्नुहुन्छ विश्वका अरू देशको झण्डाका तुलनामा। यहाँ माथि हेर्नुहोस् त, हाम्रा नेपालका वीर योद्धा, यहाँ बलभद्र कुँवरको तस्बिर छ। त्यस्तै यहाँ वीर गोर्खालीहरूको तस्बिर छ। यहाँ हाम्रा अर्का भक्ति थापा वीर पुरुष, उहाँको तस्बिर छ। अनि नेपालीहरूले संसारलाई हल्लाउने एउटा हतियार छ भाइ बहिनीहरू, त्यो हतियार खुकुरी हो। अनि यो कवितामा पनि खुकुरीको बयान गरिएको छ, हाम्रा वीर पुर्खाहरूको बयान गरिएको छ। र यो कविता एकदमै राम्रो छ। तपाईले केही अनुच्छेदहरू अघिल्ला पाठहरूमा पढिसक्नु भएको छ। आज हामी विशेष गरी कविताको 5औं अनुच्छेदमा अथवा 5औं हरफमा हामी बढी केन्द्रित हुनेछौँ। त्योभन्दा अगाडि अस्ति तपाईले पढिसक्नु भयो होला, तैपनि म एकचोटि फेरि तपाईको लागि अरू पनि हेरौँ। यहाँ हाम्रो देशलाई चिनाउने यहाँ तेन्जिङ नोर्गे शेर्पा हुनुहुन्छ, जसले सगरमाथाको प्रथम आरोही विश्वमै। अनि यो सगरमाथा संसारलाई हाम्रो देश भनेर चिनाउने सगरमाथा। अब म कवितातिर यहाँहरूलाई लैजान चाहन्छु। यो कविता वाचन गर्दाखेरि यहाँहरूले आजभन्दा अगाडि धेरै कविताहरू सुन्नुभएको छ, धेरै कविता वाचन पनि गरिसक्नु भएको छ। कविता वाचन गर्दाखेरि हामीले कम्तीमा यस्तो कवितालाई हामी पद्य कविता भन्छौँ भाइ बहिनीहरू। गद्य र पद्य गरी कविता दुई किसिमको हुन्छ। यस्तो कविता वाचन गर्दा हामीले गति, यति, लय, यी 3 चिजलाई ख्याल पुर्याउनुपर्छ। अनि अनेक किसिमका लय हुन्छन् कविताका। तपाईलाई म एउटा सानो लय यहाँ सुनाउने कोसिस गर्छु। यो कस्तो छ त यो कविता? नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, तातो रातो रगत रिपुको पिउन हरदम तयार। मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। अघि पनि तपाईले हाम्रा नेपालीका चिन्हहरू, हतियारहरू देख्नुभयो। यहाँ तस्बिरमा पनि देख्नुहुन्छ। यहाँ पर्वतारोहण गरिराखेको, सगरमाथा चढिराखेको अथवा हिमाल चढिराखेको अथवा पहाड चढिराखेको तपाईँ तस्बिर देख्नुहुन्छ। अनि हातमा वीरताको चिनो खुकुरी लिएका योद्धा, सिपाही, हाम्रो देशका रक्षक तपाईँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो कविता तपाईले अघि पढिसक्नु भएको छ र आज यसै गरी हामी कवितालाई वाचन गर्छौँ। कविताको दोस्रो अनुच्छेदतिर, दोस्रो हरफतिर म तपाईलाई एकछिन तान्न चाहन्छु। यसलाई हामी यसरी वाचन गर्न सक्छौँ।
शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनकोस दन दन जहाँ मृत्यु आइफुकेको, ज्वाला दनकोस दन दन जहाँ मृत्यु आइफुकेको, अत्याचारी यदि छ त त्यहीँ माथ नै ताक्छु त्यसको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। यो कविताको भाव, यो कविताको अर्थ अहिले म तपाईँलाई पछि बताउने छु। त्योभन्दा अगाडि हामी यसै गरी कविता तपाईँ पनि वाचन गर्ने पहिला अभ्यास गर्नुहोस्। आज हामी विशेष गरी कविताको 5औं हरफदेखि, यो 5औं हरफ, यो अन्तिम हरफ हामी यो कवितामा यी हरफमा केन्द्रित भएर पढ्नेछौँ, किनभने योभन्दा अघिल्ला हरफहरू यहाँहरूले अघिल्ला कक्षामा पढिसक्नु भएको छ। यो हरफले हामीलाई के बताइराखेको छ भने म फेरि यसलाई यहाँ सुनाउन चाहन्छु। तपाईँ अर्को तरिकाले वाचन गर्न पनि सक्नुहुन्छ। कवितालाई वाचन गर्ने धेरै तरिकाहरू हुन्छन्, मैले वाचन गरेको एउटा तरिका हो। म फेरि यसलाई वाचन गरेर यहाँ सुनाउन चाहन्छु तपाईँहरूलाई। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। अब यसै गरी तपाईँ एकचोटि मसँग गाउने कोसिस गर्नुहोस् सबैभन्दा पहिला, है। म पहिलो हरफ पढ्छु, तपाईँ पनि मलाई पछ्याउनुहोस्, कोसिस गर्नुहोस्। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। अब भाइ बहिनीहरू, यहाँ यो कविताको हरफले हामीलाई के बताउन खोजिरहेको छ भने हामी नेपालीहरू, हामी वीर नेपालीका सन्तान, हामी पनि वीर छौँ। हाम्रा पुर्खाहरू त एकदमै वीर थिए। ती हाम्रा वीर पुर्खाहरू हाँसी हाँसी एकदमै ठुलो, विपुल भनेको ठुलो दुःखको खाडल, दुःखको गर्त भनेको दुःखको खाडल, दुःखको खाडलमा हाम फाल्न पऱ्यो भने यो देशको लागि, मातृभूमिको लागि, हाम्रो माटोको लागि, यो देश बचाउनको लागि, अनि ठुलो खाडलमा, मृत्युको खाडलमा, दुःखको खाडलमा हाम फाल्न पऱ्यो भने देशको लागि हाँसी हाँसी नेपाली आफ्नो ज्यान त्याग्न तयार हुन्छ। अनि अर्को हरफले हामीलाई के भन्छ? कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाए। आफ्नो अगाडि काल नै आएको छ भने पनि त्यो कालसँग नडराइकन, मृत्युसँग नडराइकन बरु खुसी भएर मातृभूमिको गीत गाएर, देशको गीत गाएर नेपाली एकदमै अघि बढ्छ। अनि यहाँ फेरि अर्को हरफले हामीलाई के भन्छ? बढ्ने छु के डर मरणको एक बाजी सबैले। हेर्नुहोस् त कस्तो राम्रो छ। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। अनि नेपालीले के बुझेको छ भने नि, हामी एकचोटि आखिर मर्नै पर्छ। आज मरे पनि मर्नुपर्छ, भोलि मरे पनि मर्नुपर्छ, प्रकृतिको नियम हो। जन्मिएपछि एकचोटि सबैले मर्नैपर्छ, मानिसले मात्रै होइन कि जीवजन्तुले पनि मर्नुपर्छ। भनेपछि हामी एकचोटि मर्नै पर्छ भने देशको लागि किन नमर्ने, है? यो प्रकृतिले हामीलाई सधैँ बचाइराख्दैन। एक दिन हामी मर्नै पर्छ भने यो देशको लागि किन नमर्ने भनेर कवि सिद्धिचरण श्रेष्ठले यो कवितामा देशभक्तिको भाव अनि वीरताको भाव हामीलाई
व्यक्त गरेका छन्। यो कविता यसरी सकिन्छ भाइ बहिनीहरू। र अब म यो कविता तपाईँलाई फेरि एकचोटि आफै वाचन गर्न, त्यो लय मिलाएर, गति यति लय मिलाएर वाचन गरेर अभ्यास गर्न म तपाईँहरूलाई आग्रह गर्छु र आफ्नो साथीहरूलाई सुनाउनु होला। आफ्नो साथीहरूलाई सुनाउँदाखेरि झनै रमाइलो हुन्छ। अझ साथी मिलेर गाउनु भयो भने झनै रमाइलो हुन्छ है त। अब हामी यो कवितामा प्रयोग भएका, यो कविताको जुन अघि 5औं हरफदेखि शब्दहरू प्रयोग भएका थिए, ती शब्दहरूलाई हामी शुद्धसँग उच्चारण गर्ने कोसिस गर्छौँ है। ल हेर्नुहोस् त, सुरुमा के छ, तपाईँ एकचोटि पढ्नुहोस् अनि म तपाईँहरूलाई पढेर सुनाउँछु। पक्कै तपाईँले पढिसक्नुभयो। हामी यसरी पढ्छौँ, हाँसी हाँसी है। माथिको हाँसी हाँसीलाई हाँसी हाँसी, तल छ विपुल छ, हामी यसलाई विपुल भनेर पढ्छौँ। यहाँ माथि बी चिरेको छैन, ब चिरेको छैन। हामीले पढ्ने बेलामा चाहिँ त्यो ओ भयो भने हामी ब भनेको हुनाले हामी विपुल भनेर पढ्छौँ। अनि यहाँ गर्त छ, यहाँ हामी पढ्दाखेरि यसलाई गर्त खाडल होइन, गर्त भनेर पढ्छौँ। त्यस्तै यहाँ हर्ष छ, यहाँ पेट चिरेको छ, हामी बोल्ने बेलामा चाहिँ कसरी पढ्छौँ त, हर्ष भनेर यसरी पढ्छौँ हामी है। लेख्ने बेलामा चाहिँ हामीले यस्तो लेख्नुपर्छ, बोल्ने बेलामा हामी हर्ष भनेर उच्चारण गर्छौँ है। अनि यता हेर्नुहोस् त, अर्को फेरि यहाँ बाजी छ होइन। अनि हामी बोल्ने बेलामा ह्रस्व दीर्घ हामी छुट्टिँदैन बोल्ने बेलामा, अनि त्यही भएर हामी यहाँ ह्रस्व मात्रै बोल्छौँ। हेर्नुहोस् त, बाजी है। अनि यहाँ मरण छ होइन। अनि यहाँ तल मरण, हामी यो अणको उच्चारण बोल्ने बेलामा धेरै ठाउँमा हामी न भन्छौँ है। त्यही भएर यहाँ मरण पनि भन्छ, कति मरण भन्छ, तर अण भने जस्तो पनि सुनिन्छ। एक्चुअली उच्चारण गरेर हेर्नुहोस् त तपाईँ आफै, यसलाई मरण है त, मरण, न जस्तो पनि सुनिन्छ, अण जस्तो पनि सुनिन्छ। त्यस्तै अर्को शब्द हेर्नुहोस् यहाँ प्रकृति है। हामी पढ्दाखेरि चाहिँ त्यसलाई लेख्दाखेरि हामी यसरी यो क्रि रिकार यस्तो घुमाएर लेख्छौँ। पढ्ने बेलामा चाहिँ हामी यसलाई के भन्छौँ, प्रकृति यसरी पढ्छौँ हामी है। अनि यहाँ ऐन छ, हामी भन्ने बेलामा ऐन भन्छौँ है। ऐन छ, हामी ऐन भन्छौँ। र यसरी शब्दहरूलाई पनि हामीले सही तरिकाले उच्चारण गर्ने अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। यो पाठमा अरू त्यस्ता धेरै शब्दहरू छन्, ती शब्दहरूलाई तपाईँ खोज्नुहोस्, आफ्नो कापीमा टिप्नुहोस् अनि उच्चारण गर्ने अभ्यास पनि गर्नुहोस् है त। अब म तपाईँलाई अर्को अभ्यासमा लैजान्छु है। अघि हामीले जुन जुन शब्दहरूलाई उच्चारण गऱ्यौँ, अब ती शब्दहरूलाई हामी कसरी वाक्यमा प्रयोग गर्ने त। जस्तो कि हाँसी हाँसी छ है, यहाँ सुरुमा हाँसी हाँसी छ, अर्को विपुल छ, अर्को गर्त छ, अर्को हर्ष छ, अर्को बाजी छ, अर्को मरण छ, अर्को प्रकृति छ, अर्को ऐन छ। हामीले अघि जुन जुन शब्दहरूको उच्चारण गऱ्यौँ ती शब्दहरूलाई हामी एकचोटि वाक्यमा प्रयोग पनि गरेर हेर्छौँ है। तपाईँ कोसिस गर्नुहोस् अनि म पनि तपाईँको लागि एउटा दुईटा वाक्य बनाउँछु है। जस्तै तपाईँ त्यता बनाउन कोसिस गर्नुहोस्, म यता तपाईँहरूलाई बनाएर देखाउँछु है बोर्डमा। हाँसी हाँसी है। नेपालीहरू देशका लागि हाँसी हाँसी मर्न तयार हुन्छन् होइन त। ल हेर्नुहोस्, नेपालीहरू देशका लागि हाँसी हाँसी मर्न तयार हुन्छन्। भाइ बहिनीहरू, यसरी वाक्य बनाइसकेपछि तपाईँले जुन शब्दलाई वाक्य बनाउनु भएको त्यसलाई यसरी रेखाङ्कन गरिदिनु भयो भने, तल यस्तो धर्को तानिदिनु भयो भने, रेखा तानिदिनु भयो भने त्यो अझ राम्रो हुन्छ है। त्यस्तै अर्को पनि म तपाईँलाई अर्को पनि एउटा म वाक्यमा प्रयोग गरेर देखाउँछु। विपुल, विपुलको अर्थ तपाईँलाई थाहा होला। विपुल भनेको एकदमै धेरै, एकदमै ठुलो है। यसलाई हामी
यसरी पनि बनाउन सक्छौँ। पढ्नुहोस् त मैले के लेखेँ। विपुल है, विपुल नेपालको विपुल सौन्दर्य देखेर पर्यटकहरू छक्क पर्छन् है। यसै गरी अर्को गर्त छ, गर्तको पनि वाक्य हामी बनाउन सक्छौँ। खाडल हैन, नेपालीहरू सबै मिले भने गरिबीको गर्तबाट पार पाउन सकिन्छ, गरिबीको खाडल हैन। त्यस्तै हर्ष हैन, हाम्रो नेपालको सुन्दरता देखेर हामी हर्ष मान्छौँ, अथवा नेपालको लागि काम गर्न पाउँदा, नेपालको लागि केही योगदान गर्न पाउँदा नेपालीले हर्ष मनाउँछन् हैन। अर्को बाजी हैन, त्यहाँ बाजी छ, नेपालीहरू ज्यानको बाजी लगाएर हैन आफ्नो देशको लागि लड्छन्। अथवा कोही कोही विद्यार्थीहरू एकदमै बाजी लगाएर हैन, पढ्ने बेलामा बाजी लगाउने विद्यार्थी पनि हुन्छन् नि कोही हैन। त्यस्तै खालले तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अर्को मरण छ, त्यस्तै अर्को प्रकृति पनि छ, अनि अर्को ऐन छ। यी शब्दहरूलाई तपाईँ आफ्नै किसिमले वाक्यमा प्रयोग गर्न कोसिस गर्नुहोस् र आफ्ना अग्रजहरू, आफ्ना दाइ दिदीहरू अथवा आफ्ना शिक्षकहरूलाई देखाउनु होला है। अब हामी अर्कोतिर लाग्छौँ है। अब यहाँ केही शब्दहरू कविताको लय मिलाउनको लागि, यस्तो यो पद्य कवितामा, यस्तो छन्द मिलेको कवितामा कविताको लय मिलाउनको लागि कहिलेकाहीँ ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व पनि लेखिएको हुन्छ भाइ बहिनीहरू है। अनि त्यसलाई हामीले लेख्ने बेलामा चाहिँ कवितामा जसरी लेखेको भए पनि अघि पछि हामीले शुद्ध गरेर लेख्नुपर्छ है। र अहिले मैले तपाईँलाई देखाउन खोजेका शब्दहरू चाहिँ यहाँ केही अशुद्ध शब्दहरू छन्। कवितामा पनि अशुद्ध रूपमा लेखिएका केही शब्दहरू छन्, केही शब्द आफै अशुद्ध भएका शब्दहरू छन्। तिनीहरूलाई कसरी शुद्ध लेख्ने, ल हेर्नुहोस् है त के हुन्छ होला। यो ठिक छैन, त्यहाँ के पुगेको छैन तपाईँ हेर्नुहोस् त। त्यहाँ तपाईँले पत्ता लगाइसक्नुभयो है। त्यहाँ माथि हेर्नुहोस् त, यहाँ के छ, के नपुगे जस्तो लागिरहेको छ तपाईँलाई पक्कै पनि। त्यहाँ चन्द्रबिन्दु छैन है। त्यही भएर यसको हाँसी हाँसी कस्तो हुँदो रहेछ हेर्नुहोस् त, चन्द्रबिन्दु है। अर्को शब्द छ खुसी। यो शब्दमा के मिलेको छैन हेर्नुहोस् त, यो शब्दमा यस्तो मिलेको छैन। यताबाट हुनुपर्ने यो दीर्घ हुनुपर्ने ह्रस्व छ है। त्यस्तै अर्को, यसलाई तपाईँ शुद्ध गरेर हेर्नुहोस् त, त्यहाँ के मिलेको छैन होला है। तपाईँले थाहा पाइसक्नुभयो होला। यहाँ हेर्नुहोस् त, केही नमिले जस्तो देखिन्छ है। अब तुलना गर्नुहोस् त, के मिलेन, ल हेर्नुहोस् है। माथि यहाँ यसलाई खुट्टो काट्नुपर्ने रहेछ है, बढ्ने। अर्को शब्द हेर्नुहोस् त, प्रकृति छ, यसलाई शुद्ध कसरी लेख्ने हेर्नुहोस् त। तपाईँ पहिला कोसिस गर्नुहोस् है, ल हेर्नुहोस् त, यस्तो हुने रहेछ प्रकृति है। र यसरी हामीले शब्दहरूलाई शुद्ध तरिकाले लेख्ने अभ्यास पनि गर्नुपर्छ। अब म फेरि तपाईँलाई अर्को अभ्यासतिर लैजान चाहन्छु। ल अघि हामीले जुन कविता वाचन गऱ्यौँ, मैले जुन कविता वाचन गरेर सुनाएँ, तपाईँले पनि म सँगसँगै वाचन गर्नुभयो। त्यो कवितालाई चाहिँ वाक्यमा लेख्नुहोस्, त्यो कविताको हरफलाई वाक्यमा लेख्नुहोस् भन्ने अभ्यास छ हैन। अब यस्तोलाई चाहिँ कविता, त्यो पद्य कवितालाई गद्यमा लेख्ने भन्छ अलि अर्को भाषामा है। त्यो कविता पद्यमा छ, यसलाई गद्यमा कसरी लेख्ने त, यसलाई वाक्यमा कसरी लेख्ने त हैन। वाक्यको क्रममा हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली हैन। वाचनै गर्ने भने हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने है। अब यो कवितालाई, यसलाई हामी
गद्यमा अथवा यसलाई हामी हरफमा अथवा यसलाई हामी वाक्यमा कसरी लेख्छौँ त्यो चिज हेर्नुहोस् है त। यसरी लेख्न सक्छौँ हामी। म कविको भनाइ त्यहाँ कविले म भनेर भनेका छन् होइन। जस्तै म हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाल्न तयार छु। त ठुलो दुःखको खाडलमा फाल हाल्न पनि तयार छु। कालै आए पनि खुसीको हर्ष गाना सुनाउँछु। मलाई मरणको डर छैन किनकि एक बाजी सबैले मर्नै पर्छ है। सबैले मरेर देह फेर्ने प्रकृतिको नियम नै हो है भनेर यो माथिको कविताका हरफले हामीलाई बताएका छन् है त। भाइ बहिनीहरू एकचोटि हेर्नुहोस् त, तपाईँ आफै पनि पढ्नुहोस्। सबैभन्दा ठुलो कुरा म फेरि एकचोटि तपाईँहरूलाई भन्न चाहन्छु, आफै पनि कोसिस गर्दै जानुपर्छ, अभ्यास गर्दै जानुपर्छ है त। अब फेरि हेर्नुहोस् है, हामीले केही प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु, तपाईँले मिलाइहाल्नुहुन्छ मलाई थाहा छ है। गाह्रो प्रश्नहरू छैन, सजिलो प्रश्नहरू छ। अनि नसके पनि कोसिस गर्नुहोस्, नजाने पनि कोसिस गर्नुहोस्, केही बिग्रिँदैन है। कोसिस गऱ्यो भने जानिन्छ। पहिलो प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। कवि हाँसी हाँसी के गर्न तयार छन्? ल बताउनुहोस् त। ठ्याक्कै यहाँले बताइसक्नुभयो। यसको उत्तर यस्तो हुनसक्छ, हेर्नुहोस् त। कवि हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाल्न तयार छन्। अर्थात् कवि हाँसी हाँसी देशको लागि मर्न तयार छन् भन्न खोजेको होइन त। अर्को प्रश्न छ तपाईँहरूको लागि, तपाईँहरू तयार हुनुहुन्छ अर्को प्रश्नको लागि? पक्कै। ल हेर्नुहोस्, कवि के को हर्ष गाना सुनाउँछन्? सम्झिनुहोस् त, यहाँले सम्झिसक्नुभयो। कवि खुसीको हर्ष गाना सुनाउँछन्। कवि खुसीको हर्ष गाना सुनाउँछन्। हेर्नुहोस् है। फेरि अर्को प्रश्न छ तपाईँहरूको लागि, पढ्नुहोस् त। यो प्रश्न, प्रकृतिको ऐन कुन हो है? यसको उत्तर यस्तो हुनसक्छ, जन्मिएपछि एक दिन मर्नै पर्छ, यो नै प्रकृतिको ऐन हो। यहाँ कुन हो भएछ, यो यहाँ चाहिँदैन भाइ बहिनीहरू। यो नै प्रकृतिको ऐन हो है त। जन्मेपछि एक दिन मर्ने प्रकृतिको ऐन हो। नियम, ऐन भनेको नियम कानुन पनि भन्न सक्छौँ हामी। कवि किन मर्न पनि पछि हट्दैनन् त? अर्को प्रश्न छ, कवि किन मर्न पनि पछि हट्दैनन्? यसको उत्तर छ, मर्नै पर्ने भएपछि देशका लागि मर्न बेस हुन्छ, त्यसैले कवि मर्न पनि पछि हट्दैनन् है। एकचोटि मर्नै पर्ने भएपछि यसै मरिन्छ उसै मरिन्छ, देशका लागि किन नमर्ने भन्ने कविको विचार छ, कविताको भाव छ है। अर्को प्रश्न हेर्नुहोस्, कवि कसरी दुःखको गर्तमा फाल हाल्छन्, हाम फाल्छन् है? सुरुमै छ त्यो त है। हेर्नुहोस् त, कवि हाँसी हाँसी दुःखको गर्तमा हाम फाल्छन् है। अब तपाईँहरूलाई म अर्को अभ्यासमा लैजान चाहन्छु। तलका हरफको भाव विस्तार गर्नुहोस् है। यो कविताले के भनेको होला त? अघि हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ। अब तपाईँले आफै यसको भाव, यो कविताको अर्थ, यो कविताले भन्न खोजेको कुरा के होला, तपाईँले अभ्यास गर्नुपर्नेछ, तपाईँले कोसिस गर्नुपर्नेछ है। हेर्नुहोस् त, सजिलो छ। म कविता फेरि तपाईँको लागि पढ्न चाहन्छु। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने है। ल अब यो कविता तपाईँ एकछिन सोच्नुहोस्, म त्यसपछि तपाईँलाई बताउँछु यो कविताको भाव है। सोच्नुहोस् त, यो कविताको भाव, यो हरफको भाव के होला, यो हरफको भाव के होला, यी सबै हरफको भाव के होला, भाव विस्तार है। अब तपाईँले सोचिसक्नुभयो होला। तपाईँलाई मैले सोचेको कुरा सुनाउन चाहन्छु। कवि सिद्धिचरण श्रेष्ठले परिचय कवितामा नेपालीको वीरताको बयान गर्ने क्रममा है, हामी नेपालीहरू वीर छौँ भन्ने कुरा संसारलाई थाहा छ। अनि यो कवितामा बयान गर्ने क्रममा कविता नेपाली किन वीर छ त भन्दा, नेपाली
मृत्युदेखि कहिले पनि डराउँदैन। आफ्नो देशको लागि जे गर्न पनि तयार हुन्छ, आफ्नो मातृभूमिको लागि जे गर्न पनि तयार हुन्छ। अनि उसलाई काल आएको बेलामा, मृत्यु आएको बेलामा पनि उसलाई डर लाग्दैन। ऊ हाँसी हाँसी मातृभूमिको लागि, आफ्नो देशको लागि मर्न तयार हुन्छ। विपुल भनेको ठुलो, भयङ्कर, एकदमै गहिरो, फराकिलो, ठुलो दुःखको खाडलमा, यो गर्त भनेको खाडलमा फाल हालेर मर्न पनि नेपाली तयार हुन्छ। अनि जताततै कालै काल आओस् होइन, काल आए पनि ऊ एकदमै खुसी भएर, खुसीको गीत गाएर बाँचिराखेको हुन्छ है। अनि त्यस्तो आँट नेपालीलाई किन आयो त? किन मृत्युदेखि डर लागेन भने नेपालीले राम्रोसँग के बुझेको छ भने एकचोटि मरेर जाने चोला हो, एकचोटि मरेर जाने मानिसको जीवन हो। देशका लागि किन नमर्ने त? आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि किन नमर्ने भनेर नेपालीले बुझेको छ भाइ बहिनीहरू। त्यसै कारणले गर्दा यहाँ प्रत्येक नेपाली परिआएको खण्डमा आफ्नो देशलाई बचाउनको लागि, आफ्नो देशलाई जोगाउनको लागि मर्न पनि तयार हुनुपर्छ भनेर कविले हामीलाई यो कविता, परिचय कविता मार्फत, हामी नेपालीहरू, हामी डरछेरुवा, हामी कातर, हामी भाग्ने, डराएर भाग्ने जात होइनौँ भनेर हाम्रो नेपालीको आँट, अनि हाम्रो नेपालीको साहस, अनि हाम्रो नेपालीको वीरता, हाम्रो नेपालीको गौरवगाथा, हाम्रो नेपालीको इतिहास, अनि हाम्रा नेपालको संस्कृतिलाई झल्किने गरी यो कवितामा कवि सिद्धिचरण श्रेष्ठले यस्ता गहन भावहरू व्यक्त गरेका छन् भाइ बहिनीहरू। अब मलाई विश्वास छ तपाईँले पनि यसै गरी यी कविताका भावहरू, यी कविताका अर्थहरू लेख्न सक्नुहुनेछ। अब म फेरि तपाईँलाई अर्को प्रश्नतिर तपाईँको ध्यान म केन्द्रित गर्न चाहन्छु। तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् है। यो उत्तर, लामो उत्तर लेख्ने अभ्यास पनि हामीले गर्नुपर्छ भाइ बहिनीहरू है। यो परिचय कविताका श्लोकलाई वाक्यमा लेख्नुहोस् है। परिचय कवितामा धेरै श्लोकहरू छन्, ती श्लोकलाई वाक्यमा लेख्नुहोस् भनेर भनिएको छ है। अब कसरी लेख्ने त वाक्यमा? अघि मैले सुनाएँ नि तपाईँलाई, त्यो पद्यमा लेखिएको कुरालाई गद्यमा रूपान्तरण, त्यस्तोलाई गद्य रूपान्तरण पनि भन्छ है। र त्यसलाई वाक्यमा, सजिलो भाषामा यहाँ वाक्यमा लेख्नुहोस् भनिएको छ। तपाईँ पनि कोसिस गर्नुहोस् त्यसलाई कसरी लेख्ने। मैले तपाईँहरूको लागि यहाँ केही सामग्री लिएर आएको छु, म त्यो सामग्री तपाईँलाई देखाउन चाहन्छु है। त्यतिन्जेलसम्म तपाईँ पनि आफू कोसिस गर्दै गर्नुहोस्। भाइ बहिनीहरू, तपाईँले पनि कोसिस गर्नुभयो होला परिचय कविताका श्लोकलाई वाक्यमा कसरी लेख्ने। मैले तपाईँहरूको लागि यहाँ नमुना लिएर आएको छु। हामी सँगसँगै ती नमुनाहरू पढौँ। म तपाईँहरूलाई ती नमुनाहरू पढेर सुनाउन चाहन्छु है। हेर्नुहोस् त, यो अभ्यासको, तपाईँको किताबको अभ्यासको 6मा दिएको छ। परिचय कविताका श्लोकलाई वाक्यमा लेख्नुहोस् भनेर दिएको छ है। जस्तै नेपाली कठिन गिरीमा चढ्न सिपालु हुन्छ है। गिरी भनेको तपाईँलाई थाहा छ, पहाड हो, पर्वत हो, अथवा हिमश्रृङ्खला पनि भन्छ। अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ। हिमालको चुचुरोलाई हामी गिरी भन्दछौँ है। अनि नेपालीहरू, तपाईँलाई थाहा छ, सगरमाथा चढ्ने पहिलो नेपाली, अघि मैले तस्बिर पनि तपाईँलाई देखाएँ, तेन्जिङ नोर्गे शेर्पाले पहिलोचोटि, विश्वमै पहिलोचोटि सगरमाथा आरोहण गर्नुभएको थियो है। र नेपाली कठिन गिरीमा चढ्न सिपालु हुन्छ। अनि नेपाली बैरी नै भए पनि दिन दुखीमाथि दयालु हुन्छ है। यो भनेको चाहिँ, बैरी भनेको तपाईँलाई थाहा छ, बैरी भनेको शत्रु हो हैन। र बैरी नै भए पनि, दुःख पायो भने, आफ्नो बैरी नै भए पनि, शत्रु नै भए पनि दुःख पायो भने नेपालीले कहिले पनि बदलाको भावनाले हेर्दैन। अप्ठ्यारोमा परेको मानिसलाई, दुःखमा परेको मानिसलाई सघाउने, मद्दत गर्ने नेपालीहरूको उदार, फराकिलो मन छ भाइ बहिनीहरू। त्यस्तै गरी नेपाली हातमा खुकुरी लिएर बैरीको रगत पिउन तयार भएर बस्छ है। जतिखेर पनि हाम्रो नेपालको राष्ट्रिय हतियार, हाम्रो नेपालीहरूको वीरताको चिनो, त्यो खुकुरी लिएर ऊ तयार भएर बस्छ है। अनि त्यस्तै गरी जगतको रक्षा गर्नु नै नेपालीले पाएको शिक्षा हो
है। यो संसारको रक्षा गर्नु, आफ्नो मुलुकको रक्षा गर्नु, आफ्नो माटोको रक्षा गर्नु, मातृभूमि अथवा आफ्नो देशलाई मानिसहरू आमासित पनि तुलना गर्छन् भाइ बहिनीहरू। यो आमा समान देशलाई रक्षा गर्नुलाई नेपालीले आफ्नो कर्तव्य ठान्छ, नेपालीले आफ्नो दायित्व ठान्छ है। अनि त्यस्तै उसले त्यस्तै खालको शिक्षा पाएको हुन्छ। परोपकार गर्नु है अथवा अरूको हित गर्नु नै नेपालीले पाएको दीक्षा हो। शिक्षा सँगसँगै दीक्षा पनि हुन्छ भाइ बहिनीहरू है। राम्रो चालचलन, राम्रो गुण उसले शिक्षाबाट प्राप्त गरेको गुण हो। अनि मृत्यु नै आएर दन्दनी आगो फुके पनि अत्याचारीको माथ अथवा शिर ताक्न कहिल्यै पछि पर्दैन नेपाली है। अनि मेघले ड्याङ ड्याङ गरी विनाशको बाजा बजाउन सक्छ, अथवा मेघ भनेको थाहा छ तपाईँलाई, मेघ भनेको बादल हो। बादल आकाशमा गड्याङ गुडुङ गरेर चट्याङ परेर जतिसुकै दुःख दिन खोजे पनि होइन, अनि मेघले दैत्य अथवा राक्षसको जस्तो रूप देखाएर नेपालीलाई तर्साउन सक्छ होइन, तर नेपाली तर्सिँदैन। अनि शत्रुहरू अथवा रिपुहरू मिलेर बाटो छेक्न पनि सक्छन्। यस्तो बेलामा नेपाली मर्न पनि सङ्कोच अथवा अप्ठ्यारो मान्दैन, किनकि मानिस मरे पनि उसको आत्मा अमर हुन्छ, मानिस मरे पनि उसको आत्मा मर्दैन भनेर यो कविताले विश्वास गरेको छ भाइ बहिनीहरू है। अब यता हेर्नुहोस् फेरि, गोली लागेर देह अथवा शरीरका अङ्ग पटपटी फुट्न सक्छन्, शरीरको मासु थुप्रो मात्रै बाँकी रहन सक्छ, बाटो भत्भत पोल्ने बालुवाको हुन सक्छ। यस्ता कठिनाइ जति आए पनि नेपालीले बैरीको शिर ताकेरै छोड्छ है। यसै गरी तपाईँ कविताका अरू हरफलाई वाक्यमा बदल्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामीसँग यो अर्को एउटा बाँकी छ है। अब यसमा चाहिँ कविताका आधारमा नेपालीका विशेषताहरू तपाईँलाई थाहा छ। हिमाल पहाड चढ्न सिपालु, दिन दुखीमाथि दयालु, बैरीको तातो रगत पिउन पनि हरदम तयार, अनि हातमा खुकुरी बोकेर हिँड्ने, अनि जगतको रक्षा गर्नु नै उसको शिक्षा हो, अनि उसले अरूको हित गर्ने नै उसको दीक्षा हो, अनि आखिरी श्वाससम्म परहित गर्ने पनि उसको इच्छा हो, र अत्याचारीको माथ ताक्ने पनि उसको आँट र साहस हो भनेर हामीलाई दोस्रो प्रश्नले नेपालीका विशेषताहरू लेख्नुहोस् भनेको छ। यसरी तपाईँ नेपालीका विशेषताहरू लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। आज हामीले परिचय कविता अध्ययन गऱ्यौँ र हामीले कविता वाचन गऱ्यौँ, केही अप्ठ्यारा शब्दलाई उच्चारण गऱ्यौँ, केही कठिन शब्दहरूको अर्थ जान्यौँ, केही शब्दलाई वाक्यमा प्रयोग पनि गऱ्यौँ, कविताका हरफलाई सामान्य वाक्यमा लेख्यौँ, छोटा प्रश्नको उत्तर भन्यौँ, अनि लामा प्रश्नहरू लेख्ने अभ्यास पनि गऱ्यौँ। भाइ बहिनीहरू, तपाईँ आजको कक्षामा सँगसँगै रहनुभयो, मसँगै बस्नुभयो, केही कुराहरू सुन्नुभयो र यो परिचय कविता बुझ्नुभयो होला। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। यो कविता यो कक्षा यहीँ समाप्त हुन्छ। यो कविता फेरि पढेर तपाईँ पनि अभ्यास गर्नुहोस्। हस् त, आजलाई म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन एकदमै राम्रो रहोस्, सुखद रहोस्। नमस्कार।